अब अभ्यास हेरौँ अभ्यास सात भनेर भनेको छ यहाँनिर हेरौँ है के भनेको छ एक, एक नम्बरमा ग्राममा रूपान्तर गर भनेको छ यसको पनि कमा के लेखेको छ पाँच किलो ग्रामलाई हामीले केमा रूपान्तर गर्नुपर्ने ग्राममा रूपान्तर गर्नुपर्ने र हामीलाई यहाँनिर के थाहा छ भन्दाखेरि हजार ग्राम बराबर एक किलोग्राम हुन्छ भन्ने कुरा त थाहा छ यही कुरा प्रयोग गर्ने हो है पाँच किलोग्राम छ है यो किलोग्राम लेख्नुको साटो हामीले के लेख्न पाइन्छ पाँच गुडन हजार किलो ग्राम लेख्न पाइन्छ र तपाईँहरूलाई मैले अघि नै पनि भनि नै सकेको छु हामीले रूपान्तर गर्ने बेलामा के के गर्न सक्छौँ त ग्रामलाई रूपान्तर गर्ने हो भने किलो ग्राममा भाग हजार गर्ने र किलो ग्रामलाई ग्राम बनाउने हो भने गुडन हजार गर्ने यही कुरा हो यही कुरा लगाउने बित्तिकै हामीले यहाँनिर सबैको सबै समस्याको हल गर्न सक्छौँ है ल अब खमा हेर्नुहोस् त के भनेको छ बाह्र किलो ग्राम भनेदेखि बाह्र गुडन हजार गुडन हजार गरे पछाडि यसलाई के लेख्न पाइयो ग्राम लेख्न पाइयो सकियो है भनेको बाह्र हजार ग्राम ग नम्बरमा हेर्नुहोस् त के भनेको छ अगाडिको के छ मतलब छैन हामीलाई यसको यसको एकछिन हामीले केही पनि हेर्दैनौँ पछाडिको किलो ग्रामको साटो चाहिँ हामीले के लेख्ने हो त हजार ग्राम लेख्ने हो अब हेर्नुहोस् त यो भनेको त के हो हजार भाग दुई भने जस्तो भयो भनेको कति हुन्छ पाँच सय ग्राम पनि लेख्न सकिने रहेछ ल अब न नम्बर हेरौँ किलोग्राम ल यो भनेको के भयो यो किलो ग्रामको साटो हामीले के लेख्न खोज्दैछौँ हजार ग्राम भनेको के हो हजार भएको चार भने जस्तो हो यसलाई तपाईँहरूले दुई सय पचासले काट्न पनि सक्नुहुन्छ किनकि दुई सय पचास चौको कति हुन्छ हजार हुन्छ भनेपछि हाम्रो जवाब कति आयो दुई सय पचास ग्राम आयो के भनेको छ ल हेर्नुहोस् है अब यस्तो खालको भिन्नलाई हामीले सरल भिन्नमा कसरी परिवर्तन गर्ने भन्दाखेरि यस्तो गर्ने हेर्नुहोस् है यसरी घुमाउने हो छले पहिला सुरुमा यो दुईले छलाई गुणन गर्ने अनि यहाँबाट आएको गुडन फललाई योसँग ल्याएर जोड्ने अनि यी सबैलाई फेरि केले भाग गर्ने यो, यो तलपट्टि जे छ त्यसले भाग गर्ने भनेको कति आयो भनेको कति हुन्छ त तेह्र भाग दुई अनि यो किलोग्राम लेखेकोलाई चाहिँ हामीले के गर्न सक्छौँ ग्राम भन्न सक्छौँ भनेको कति आयो त पैँसठी सय ग्राम आयो सकियो एकदमै सजिलो छ है ल यो भइसके पछाडि अर्को प्रश्नमा जाउँ छ छ नम्बरमा यहाँनिर के भनेको छ किलोग्राम ल अब हेर्नुहोस् त यसमा पनि त्यस्तै हो सात एक र पाँच छ पहिला सुरुमा पाँचले सातलाई के गर्ने गुणन गर्ने यहाँबाट आएको गुडन, गुडन फललाई फेरि के गर्ने यो एकसँग लगेर जोड्ने अनि तलपट्टि यो पाँच छ पाँच नै राख्ने कति भयो छत्तिस बाई पाँच कति भयो त जम्मा जम्मी यो भनेको छत्तिस बाई पाँच यो किलो ग्रामलाई ग्राम, ग्राम बनाउन हामीले गुडन हजार गर्न सक्छौँ भने कति आयो ल सक्यो है यो भइसकेपछि अर्कोमा जाउँ है त अर्कोमा के भनेको छ भन्दाखेरि किलो ग्राम ल यो भनेको के हुने भयो त पाँच एक चार यस्तो छ अब यसलाई सरल भिन्नमा परिवर्तन गर्न यस्तो गर्ने पहिला सुरुमा पाँच गुडन चार गर्ने यो दुइटाको अब आएको गुडन फललाई हामीले यतापट्टि लगेर के गर्छौँ जोड्छौँ अनि तलपट्टि यो चार छ चार नै राख्ने भनेको के भयो त यो भनेको अब यो किलो ग्रामलाई हामीले ग्राममा परिवर्तन गर्न के गर्ने गुडन हजार गर्ने एक्काइस बाई चार अब यो काट्दा कति आयो दुई सय पचास भनेको एक्काइस गुडन दुई सय पचास जस्तो भयो अब यसलाई हामीले के भन्न सकिन्छ त एक्काइस गुडन दुई सय पचास भने कति हुन्छ एक्काइस गुडन दुई सय पचास भनेको यति हुन्छ है है बुझिन्छ है ल अब अर्कोमा हेरौँ है अर्कोमा के भनेको छ नम्बरमा जिरो पोइन्ट टु किलो जिरो पोइन्ट टु किलोग्राम भनिसके पछाडि यसलाई अब हामीले के गर्न सकिन्छ त जिरो पोइन्ट टू इन्टु किलोग्रामलाई अब त्यही हो हजारले गुणन गर्ने अनि यो केमा बन्छ ग्राम बन्छ भनेको कति हुन्छ दुई सय हुन्छ है यो कसरी दुई सय हुन्छ भन्दाखेरि यो दशमलव चाहिँ यो एउटा जिरोले गर्दा एकचोटि यता गयो अर्को जिरोले गर्दा फेरि अर्को यता गयो र अर्को जिरोले गर्दा फेरि उता जान्छ त्यसरी यहाँ पुग्छ है दशमलव बढेर अनि पहिला सुरुमा अब यहाँ पुग्यो अब यहाँ र यहाँ के हुन्छ त भन्दा सुन्ना सुन्ना हुन्छ यसरी जिरो बनेको हो र यो मैले तपाईँहरूलाई केमा पढाइसकेको छु त अगाडि नै पढाइसकेको छु यो कसरी चाहिँ यहाँनिर दुईवटा दुई सय राख्न पाइयो भन्ने कुराहरू यो भनेको गुडन गरेर गुडन फल चाहिँ लेखेको खासमा मैले है ल यो भइसके पछाडि यसलाई हामीले ग्राम लेखौँ है यमा यो छ अब यहाँ हेर्नुहोस् है त यहाँनिर के हुने भयो त जिरो पोइन्ट थ्री फोर भने पछाडि सुन्ना दशमलव तिन चार अनि किलो लाई ग्राम, ग्राम बनाउन गुडन हजार भने कति आयो यो हाम्रो उत्तर भयो है अब ट नम्बर हेर्नुहोस् त पाँच दशमलव शून्य पाँच किलोग्राम यो भनेको के हुन्छ त पाँच दशमलव शून्य पाँच भने पछाडि पाँच दशमलव शून्य पाँच गुडन हजार गऱ्यो भने यो केमा जान्छ ग्राममा जान्छ भनेको पचास ग्राम हाम्रो उत्तर भयो अब ठ नम्बरमा हेर्नुहोस् ठ नम्बरमा के भनेको छ सुन्ना दशमलव शून्य सुन्ना पाँच किलो ग्राम भनेको छ अब यसमा के हुन्छ यो किलो ग्रामलाई हामीले ग्राममा रूपान्तर गर्नको लागि के गर्छौँ त गुडन हजार गर्ने बित्तिकै यो केमा जान्छ किलोग्राम ग्राम ग्राममा रूपान्तर हुन्छ भने पछाडि यहाँनिर तपाईँले ग्रा भने पछाडि यो के भयो जम्मा जम्मी पाँच ग्राम मात्र हाम्रो उत्तर आयो है ल यसरी हामीले किलो ग्राममा दिएको कुराहरूलाई चाहिँ ग्राममा रूपान्तर गर्न सकिन्छ अब दोस्रो हेरौँ है त दुई नम्बरमा हामीलाई के दिएको छ किलोग्राममा ग्राममा रूपान्तर गर किलोग्राममा ग्राममा रूपान्तर गर्न भनेको छ भनेको यहाँनिर के हुन्छ त ग्राममा दिएको हुन्छ त्यसलाई हामीले किलोग्राम बनाउने हो र मैले तपाईँहरूलाई पहिले पनि देखाइसकेको छु किलोग्राम बनाउनको लागि हामीले के गर्छौँ त भाग हजार गर्ने बित्तिकै ग्राम चाहिँ किलोग्राममा जान्छ भने पछाडि त केही गाह्रो भएन ल पहिला सुरुमा हामीसँग तिन हजार छ अब यो ग्रामलाई हामीले किलोग्राम बनाउनको लागि के गर्छौँ भाग हजार गर्छौँ भाग हजार गर्ने बित्तिकै केमा जान्छ किलोग्राममा गयो कि ग्राह है अब यो भनेको के हुन्छ जम्मा जम्मी तिन किलो ग्राम हुने रहेछ अब ख नम्बरमा हेर्नुहोस् त ख नम्बरमा के भनेको छ पाँच हजार ग्राम भनेर भनेको छ पाँच हजार ग्रामलाई हामीले किलोग्राममा रूपान्तर गर्नको लागि पाँच हजार भाग हजार गर्न सक्छौँ हजार भाग हजार गर्ने बित्तिकै यो केमा परिवर्तन भयो किलोग्राममा परिवर्तन भयो ठिक छ यो भनेको कति हुन्छ पाँच किलोग्राम यसरी हामीले रूपान्तर गरिन्छ अब अर्को हेर्नुहोस् त ग नम्बरमा यहाँनिर के छ प्रश्न भन्दाखेरि एक्काइस सय ग्रामलाई किलो ग्राममा रूपान्तर गर्नुपर्ने यसको लागि के गर्न सकिन्छ त एक्काइस सय भाग हजार गरियो भने यो केमा जा जान्छ किलो ग्राममा जान्छ किलोग्राम भनेको कति हुन्छ दुई दशमलव एक हुन्छ है यो चाहिँ दुई दशमलव एक हुन्छ यो दुई दशमलव एक किलो पनि लेख्न यसको एकाइ लेख्न बिर्सिनु हुँदैन है एकाइ चाहिँ लेख्नुपर्छ त्यस पछाडि हामी जान्छौँ घर नम्बरमा के छ त यहाँनिर तिन सय पचास ग्रामलाई हामीले किलोग्राममा रूपान्तर गर्ने यसको लागि के गर्न सकिन्छ तिन सय पचास भाग हजार गरियो भने यो के हुन्छ ग्राममा रूपान्तर हुन्छ किलोग्राममा किलोग्राममा रूपान्तर हुन्छ भनेको कति हुन्छ शून्य दशमलव तिन पाँच किलो ग्राम हाम्रो यहाँनिर आयो अब त्यस पछाडि अर्कोमा हेर्नुहोस् त न नम्बर के भनेको छ दुई सय पचास ग्रामलाई हामीले किलो ग्राममा रूपान्तर गर्नुपर्ने त्यसको लागि के गर्न सकिन्छ त्यही हो यसमा पनि भाग हजार गर्ने भाग हजार गर्दा अब यसलाई तपाईँहरूले भिन्नको रूपमा लेख्न मन छ भने भिन्नमा लगेर छोड्न पनि सकिन्छ भनेको एक बाई चार लेखेर तपाईँहरूले यसरी किलोग्राम बनाएर छोड्न पनि सक्नुहुन्छ ठिक छ ल अब अर्को हेरौँ अर्को के छ न पछाडि छ नम्बर दुई सय ग्राम भनेको छ अब यसलाई हामीले किलोग्राममा रूपान्तर गर्न के गर्छौँ त्यही हो भाग हजार गर्ने भाग हजार गऱ्यो भने के हुन्छ त किलोग्राम ग्राममा रूपान्तर हुन्छ होइन ग्राम किलोग्राममा रूपान्तर हुन्छ है भनेको कति भयो एक भाग पाँच किलो ग्राम भयो ठिक छ ल यो भयो यसरी हामीले रूपान्तर गर्छौँ अब अर्को हेरौँ अर्कोमा के छ पन्ध्र ग्राम भने पछाडि पन्ध्र भाग हजार किलो ग्राम भनेको के हुन्छ शून्य दशमलव शून्य एक पाँच किलो ग्राम हुन्छ छ पछाडि ज नम्बर ज नम्बरमा के छ नब्बे ग्राम यसको लागि के गर्न सकिन्छ त नब्बे ग्रामलाई किलोग्राममा रूपान्तर गर्नको लागि त हामीले के गर्ने गरेको छौँ भाग हजार गर्ने गरेको छौँ भने पछाडि भाग हजार गर्दाखेरि यो के आउने भयो त भने कति हुन्छ शून्य दशमलव शून्य नौ किलोग्राम हुन्छ यो भयो है यो भएपछि अब अर्को हेर्नुहोस् छ नम्बरमा पाँच ग्राम भनेको के हुने भयो त पाँच भाग हजार किलोग्राम भने कति हुन्छ पाँच यो हुन्छ है ल यस पछाडि झ पछाडि यो नम्बर यहाँ यो नम्बरमा चाहिँ अलिकति नयाँ खालको प्रश्न छ दुई क्विन्टललाई हामीले केजीमा परिवर्तन गर्नुपर्ने रूपान्तरण अब त्यसको लागि के गर्न सकिन्छ त भन्दाखेरि मैले तपाईँहरूलाई अघि नै लेखा लेखाइदिइसकेको छु सय किलो ग्राम बराबर सय किलो बराबर के हुन्छ एक क्विन्टल हुन्छ भनेको थिएँ हो यही सम्बन्धलाई तपाईँहरूले लिएर चाहिँ यो प्रश्नको हल गर्न सक्नुहुन्छ दुई क्विन्टल अब क्विन्टलको साटो हामीले यहाँनिर के गर्न सक्छौँ त यो क्विन्टल लेख्नुको साटो दुई त ठिकै छ यो क्विन्टललाई तपाईँहरूले के भन्न सक्नुहुन्छ एक क्विन्टल बराबर कति सय किलोग्राम मान्छे दुई क्विन्टल भनेको छ यो दुई सय किलोग्राम हुन्छ कसरी हुन्छ दुई गुडन सय गरेर हुन्छ किन भन्दा यो क्विन्टलको साटो तपाईँहरूले सय किलोग्राम पनि लेख्न पाउनुहुन्छ अब यसलाई हल गर्दा कति आयो दुई सय किलोग्राम आयो यही हो सकियो है ल अब अर्को हेर्नुहोस् त अर्को के छ अर्को नम्बर टमा पाँच क्विन्टल पाँच क्विन्टल भनेको कति हुने भयो त पाँच गुडन क्विन्टल भनेको त के हो सय किलोग्राम हो भनेपछि के लेख्न पाउनुहुने भयो त पाँच सय किलो ग्राम हाम्रो यहाँनिर आयो ठिक छ बुझिन्छ है ल यो भइसके पछाडि हाम्रो तिन नम्बरमा के भनेको छ गुडन गर भनेर सोधेको छ ल गुडन गर्ने काम गरौँ है त तिन नम्बरमा गुडन गर भनेको छ तिनको कमा हेर्नुहोस् त दुई किलो ग्राम दुई सय पचास ग्राम गुडन पाँच कसरी गर्ने पाँच सुन्ना सुन्ना पाँच पञ्चे पच्चिस पाँच दुना दस दसमा अहिलेको यो छ भनेपछि बाह्र पाँच दुना दस अब हेर्नुहोस् है के हुन्छ भन्दा हजार ग्राम बराबर के हुन्छ एक किलोग्राम हुन्छ अब यहाँको हजारवाला यतिमा तपाईँहरूले हजार किलो ग्रामलाई चाहिँ हजार ग्रामलाई एक किलो ग्राम बनाएर अर्को ठाउँमा पठाउन सक्नुहुन्छ यतापट्टि के गयो हजार ग्राम गयो हजार ग्राम अर्कोतिर गयो हेर्नुहोस् है यहाँबाट हजार, हजार चाहिँ यतापट्टि गयो भने के हुनु पऱ्यो त यसबाट त हजार घट्नु पर्यो र अब यताबाट आउँदाखेरि पो हजार ग्राम भएर यहाँ पुग्दाखेरि के हुन्छ किलोग्राम हुनु पर्यो र हजार किलोग्राम बराबर एक हजार ग्राम बराबर एक किलोग्राम ग्राम भनेपछि यहाँनिर एक राख्नु पर्यो र यो त के भएको जोडिएको यता आएको हो आएको भएलाई जोड्नु पर्यो दस र कति एघार र यहाँनिर बाह्र सय पचासमा हजार घटाउँदा दुई सय पचास भने पछाडि हाम्रो के भयो त एन्सर एघार किलो ग्राम दुई सय पचास ग्राम भयो ठिक छ ल अब ख नम्बर हेर्नुहोस् त ख नम्बरमा के भनेको छ किलो ग्राम सात सय बिस ग्राम गुडन छ कसरी गर्ने छ शून्य सुन्ना, सुन्ना। छ दुना बाह्र छ सता बयालिस बयालिसमा अहिको एक छ भनेपछि त्रिचालिस त्रिचालिस आयो अब हेर्नुहोस् है यहाँनिर छ छक्का छत्तिस के हुन्छ यहाँ भएको चार हजार यो चार हजार तिन सय बिस हो नि त त्यो चार हजार बनेको चाहिँ अर्को छेउतिर लग्यो भने त यो के हुने भयो चार हजार ग्राम हामीले अर्को ठाउँतिर पठायौँ भने यहाँबाट चार हजार घट्ने भयो हामीले किन अर्को ठाउँमा लगेको हो भन्दाखेरि चाहिँ यहाँको ग्रामलाई रूपान्तर गरेर हामीले यतापट्टि किलो ग्राममा पुरा पुऱ्यायौँ किलो ग्राम बनायौँ ल यहाँनिर चार जोड्नुहोस् किन भन्दा अर्कोतिरबाट चार हजार ग्राम आएको किलोग्राममा आउँदाखेरि त त्यो त चार किलोग्राम ग्राम भएर आउने भयो नि त ल भने पछाडि यसलाई अब जोड्ने किनकि यो यता आएको हो यो भयो चालिस यो भयो तिन सय बिस चालिस किलो यो चाहिँ ग्राम बुझिन्छ है ल यो भइसके पछाडि अर्को प्रश्नमा जाउँ है त अर्को प्रश्नमा के भनेको छ पाँच किलो ग्राम छ सय पचास ग्राम गुडन आठ भनेको छ भने पछाडि आठ सुन्ना सुन्ना नै भयो आठ पन्चे चालिस आठ छक्का अडचालिस अडचालिसमा अघिको चार गर्दा बाहुन्न हुने भयो अनि आठ पन्च चालिस अब यहाँ भएको पाँच हजार हेर्नुहोस् है यसबाट हामीले पाँच हजार भनेको के हुन्छ पाँच अघि ग्राम थियो पाँच हजार ग्रामलाई हामीले किलोग्राममा रूपान्तर गर्दा पाँच किलोग्राम हुन्छ हो त्यो पाँच हजार ग्राम अथवा पाँच किलोग्राम ग्राम भनौँ न पाँच किलो अथवा पाँच हजार ग्राम यो चाहिँ के गर्यौँ त यता ग्रामबाट किलो ग्राममा पठायौँ भने चाहिँ यहाँनिर के भयो पाँच त थपिने भयो यताबाट चाहिँ पाँच हजार घट्ने भयो गर्दा के भयो त यहाँनिर आयो दुई सय यहाँनिर आयो पैँचालिस पैँचालिस किलोग्राम अथवा केजी भन्दा पनि भयो किलोग्राम अनि यतापट्टि ग्राम चाहिँ हाम्रो के आयो उत्तर आयो ल यसरी चाहिँ हामीले हल गर्ने गरिन्छ है अब यस पछाडि हामी भाग गरमा जान्छौँ भाग गर हेरौँ है त भाग गरमा पनि यस्तै यस्तै कुराहरू छन् भाग गर यहाँनिर भाग गरको कमा हेर्नुहोस् त के भनेको छ पाँच सय ग्रामलाई पच्चिसले अब यो त सजिलो कुरा हो के गर्नुपर्ने ग्रामलाई भनेको छ भने पछाडि ग्राम लेख्न सकिन्छ यहाँ अनि ग्रामको ठ्याक्कै एक लाइन यसरी छोडेर यस्तो कोठा जस्तो बनाउनुहोस् यस्तो बनाउने पच्चिसले भाग गर्नुपर्ने भनेपछि पच्चिसलाई राख्ने बाहिर केलाई पाँच सय ग्रामलाई भनेपछि पाँच सयलाई राख्ने भित्र अब हेर्नुहोस् त पच्चिस पच्चिस सुन्ना सुन्ना घट्दा आयो पाँच एउटा शून्य तल झऱ्यो पच्चिस दुना पचास घटाउँदा आयो शून्य अर्को शून्य तल झऱ्यो अब पच्चिस सुन्ना सुन्ना घटाउँदा आयो शून्य भने पछाडि हाम्रो कति रहेछ त उत्तर हाम्रो उत्तर चाहिँ बिस ग्राम रहेछ है तपाईँहरूले बिस ग्राम भनेर लेख्न सक्नुहुन्छ यो भइसके पछाडि अब अर्कोमा जाउँ अर्को प्रश्न के छ ख नम्बरमा दिएको छ सात सय पचास ग्रामलाई पन्ध्रले सात सय पचास ग्रामलाई हामीले पन्ध्रले चाहिँ के छ त भाग छ भने पछाडि पहिला माथिपट्टि ग्राम लेख्ने अनि एक लाइन जति छोड्ने छोडेर के लेख्ने त तलपट्टि यहाँनिर पन्ध्रले भनेपछि पन्ध्र बाहिर सात सय पचासलाई भनेपछि सात सय पचास भित्र अब पन्ध्र सुन्ना सुन्ना नै भयो घटाउँदा के भयो सात आयो पाँचलाई तल झार्ने पाँच पन्ध्र पचहत्तर अब यो सुन्ना भयो फेरि यो जिरो पनि तल झार्ने अब कति हुँदो रहेछ त हाम्रो उत्तर भनेको पचास ग्राम हुने रहेछ सकियो ल अब ग नम्बर हेर्नुहोस् है ग नम्बरमा के भनेको छ तिन किलो ग्राम छ सय पचास ग्रामलाई पाँचले के गर्ने यहाँनिर किलोग्राम र ग्राम दिएको छ भने पछाडि पहिला किलोग्राम लेख्ने अनि ग्राम लेख्ने अब कति किलोग्राम ग्राम तिन किलो ग्राम ग्राम छ सय पचास केले भाग गर्ने पाँचले पाँच, पाँच बाहिर अब हेर्नुहोस् है पाँच जिरो जिरो हुन्छ घटाउँदा के भयो तिन भए तिनलाई त पाँचले भाग जाँदैन नि त त्यही भएर है अब त्यस पछाडि के गर्नुपर्ने हुन्छ त यो तिनलाई तपाईँहरूले अर्को छेउतिर पुऱ्याउन सक्नुहुन्छ किन भन्दा तिनलाई पाँचले भाग जाँदैन क्या अब अब त्यही दोहोरिरहेको राख्छ त्यस्तो गर्न त मिलेन भनेपछि अर्को छेउतिर अब किलो ग्रामलाई ग्राममा रूपान्तर गर्ने तिन किलोग्राम भनेको के हुन्छ तिन हजार ग्राम भएर अर्को छेउतिर पुग्छ भनेको यहाँनिर पुग्यो तिन हजार अनि माथिबाट छ सय पचास पनि आउनु पर्यो प्लस छ सय पचास यसरी लेख्न सकिन्छ भनेको छत्तिस सय पचास भयो अब पाँच पाँच सत्ता पैँतिस घटाउँदा कति आयो एक फेरि पाँच तल झार्न सकियो पाँच तिहा पन्ध्र घटाउँदा जिरो फेरि जिरो तल झार्न सकियो जिरो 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 कति हुँदो रहेछ त हाम्रो उत्तर भनेको सुन्ना किलोग्राम सात सय तिस ग्राम यति हुँदो रहेछ है यसरी हल गर्न सकिन्छ